नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। बाँके र बर्दियामा शनिबार थप 40 जनामा कोरोना संक्रमण पुष्टि, 4 जना निको भई घर फर्के। जमुनाहा नाकामा होल्डिङ सेन्टर स्थापनापछि भारतबाट नेपाल प्रवेश गर्न नेपालीलाई घर पुग्न सहज। शनिबार नेपालमा 323 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 3235। जनताको हितमा सबै दल एक ठाउँमा उभिएर राष्ट्रिय ठोट गर्नुपर्ने आवश्यकता रहेकोमा कांग्रेसको जोड। र भलिबललाई बजेट नदिएकोमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष श्रेष्ठको गुनासो। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमण कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझ जारी छ। लकडाउन जारी भए पनि पछिल्लो समय नेपालगञ्ज लगायत देशभर सवारी चाप बढेको छ। गत चैत्र 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रवाह नगरी काममा निस्कदा नेपालगञ्जका मुख्य सड़कहरूमा सवारी साधनको चाप बढ्दै गएको छ। शनिबार बसेको मन्त्री परिषदको बैठकले जेठ 32 गतेसम्मका लागि लकडाउन लम्ब्याउने निर्णय गरेको थियो। नेपालगञ्जका बीपी चोक, धम्बोजी, सदर लाइन, न्यू रोड, बसपार्क रोड, कारकाँदो चोक लगायतका ठाउँहरूमा सवारी साधनको चाप अत्यधिक बढेको छ। प्रहरीले सवारी जाँचलाई केही कडा बनाएको छ। अत्यावश्यक सेवाका सवारी साधन, पास लिएका सवारी साधन, सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, निजी क्षेत्रमा कर्मचारी लगायतलाई समेत सामान्य सोधपुछ गरी पठाउने गरिएको छ। यस्तै भित्री सड़कमा पनि अत्यावश्यक खाद्य सामग्रीका पसलहरू खुलेको देखिन्छ। लामो समय लकडाउन हुँदा मानिसहरूको आर्थिक जीवन र देशको अर्थतन्त्रमा समेत ठूलो नोक्सानी भएको भन्दै निजी क्षेत्रले सरकारलाई लकडाउनको मोडालिटी परिवर्तन गर्न दबाब दिँदै आएको छ। बाँकेमा जिल्ला प्रशासन कार्यालयले जेठ 21 गते सूचना जारी गरी बार अनुसार उद्योग व्यवसाय सञ्चालन गर्ने निर्णय गर्दा बाँकेमा अनावश्यक चहल पहल बढेको थियो। त्यसलाई रोक्न जेठ 23 गते प्रशासनले पुनः सूचना जारी गर्दै सो निर्णय खारेज गरी निषेधाज्ञा लगाएको छ। बाँके र बर्दियामा शनिबार थप 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बाँकेमा 12 जना कोरोना संक्रमित थपिएका छन् भने 12 जना मध्ये 8 जना खजुरा, 3 जना बैजनाथ र 1 जना नेपालगञ्जका रहेका छन्। खजुरा गाउँपालिकाको वडा नम्बर 4 का 7 जना र 1 जना वडा नम्बर 5 का रहेका छन्। बैजनाथ गाउँपालिकाको वडा नम्बर 6 का 2 जना र वडा नम्बर 2 का 1 जना रहेको भेरी अस्पतालले जानकारी दिएको छ। नेपालगञ्जको वडा नम्बर 1 की 41 वर्षकी महिलामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। यो सँगै बाँकेमा कोरोना संक्रमित संख्या 267 पुगेको छ। त्यसमध्ये 42 जना कोरोना जितेर घर फर्किसकेका छन्। भेरीमा शनिबार पुष्टि भएका 28 जना बर्दियाका छन्। बर्दियाको 11 जना गुलरिया, 5 जना बाँसगढी, 3 जना बडैया, 4 जना मधुबन र 5 जना राजापुरका रहेका छन्। यसैबीच शनिबार सुशील कोइराला प्रखर क्यान्सर अस्पतालबाट नरेनापुरका 1 महिला 1 पुरुष र बाँके नेपालगञ्ज 2 का 1 महिला 1 पुरुष गरी 4 जना निको भई घर फर्केका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनका कारण बाँकेका पुनर्स्थापना केन्द्रहरू संकटमा परेका छन्। बाँकेमा करिब 1 दर्जनको हाराहारीमा लागू दुर्व्यसन पुनर्स्थापना केन्द्र रहेका छन्। सुधारका लागि परामर्श दिन खोलिएका पुनर्स्थापना केन्द्रहरूमा लकडाउनका कारण दुर्व्यसनीकर्ताको भर्ना पनि रोकिएको छ। प्रहरी प्रशासनको सिंगो ध्यान लकडाउन कार्यान्वयन गराउन केन्द्रित हुँदा दुर्व्यसनीहरू बढेको अभियन्ताहरूको भनाइ छ। पुनर्स्थापना केन्द्रहरूले झेलिरहेको समस्या, चुनौती र समाधानका उपायबारे सहारा हाउसका सञ्चालक अविराज छेत्रीसँग हाम्रा सहकर्मी प्रिया स्मृति ढकालले गरेको यो कुराकानी। लकडाउनका कारण के समस्या छ? रिहाबको सम्बन्धमा एकदमै संवेदनशील र जिम्मेवारीपूर्वक चाहिँ सेवा प्रदान गर्नुपर्ने स्थान हो जस्तो लाग्छ मलाई। म लामो समयदेखि यो क्षेत्रमा क्रियाशील छु र अहिले कोरोना सङ्कटको समयमा
एक त नयाँ भर्ना चाहिँ हामीले लिइरहेको छैनौँ, किनभने नेपाल सरकारको र विश्व स्वास्थ्य सङ्गठनको जुन प्रावधान र निर्देशन छ त्यसको पूर्ण रूपमा पालना गर्दै यो सङ्कटलाई थप फैलिन नदिनको लागि चाहिँ हामी मुख्य रूपमा चाहिँ सचेत भएर काम गर्नुपर्छ भन्ने चाहिँ त्यो विश्वास हाम्रो रहेको छ। त्यस कारणले गर्दाखेरि नयाँ भर्ना रोकिने बित्तिकै चाहिँ जस्तो यो लागु औषध उपचार तथा पुनर्स्थापना बाँकी जिल्लाको हकमा खास गरी यो एउटा हब बन्दै गएको, लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या दिनानुदिन बढिरहेको, त्यस पछाडि चाहिँ लागु औषध प्रयोगको घटनाहरू, प्रयोग र यससँग सम्बन्धित अन्य घटनाहरू पनि तुलनात्मक रूपमा बढिरहेको सन्दर्भमा चाहिँ त्यसो भए नयाँ जुन भर्ना लिएको छैन यसले चाहिँ दुर्व्यसनीकर्ताहरूको सङ्ख्या बढिरहेको छ समाजमा भन्ने अर्थ हो यहाँ? एकदमै अहिले पनि प्रत्यक्ष परोक्ष रूपमा हामी कहाँ सूचनाहरू आइरहेको छ, हामी कहाँ आग्रहहरू आइरहेको छ, सम्बन्धित मान्छेलाई चाहिँ उपचार केन्द्रमा चाहिँ लैजानु पर्यो भन्ने किसिमको कुराहरू आइरहेको छ। यो आग्रहलाई हामीले कसरी बुझेका छौँ भने समस्या अहिले मूलतः जुन कोरोना सङ्कटमा चाहिँ केन्द्रित भएको छ, तथापि योलाई एक्सक्लुड हामीले गर्ने, एकछिन हामीलाई चाहिँ छोडिदिने हो भने लागु औषध बाँकी जिल्लाको एउटा प्रमुख समस्या हो। त्यस कारणले गर्दाखेरि अझै पनि प्रभावित परिवारहरूको जुन व्यथा छ, उहाँहरूको जुन तनाव छ, उहाँहरूको जुन समस्याहरू छ, त्यो समस्या जसको तस छ अझै यो कोरोना सङ्कटको कारणले गर्दाखेरि त्यसमा चाहिँ बढोत्तरी भएको चाहिँ मैले फिल गरिरहेको छु। बाँकेमा करिब 1 दर्जनको हाराहारीमा रिहाब सेन्टरहरू छन् होइन? ती सेन्टरहरूमा भएकाहरूलाई कसरी सेवा दिइरहेछ? स्वयं पनि यही अवस्था रहिराख्नु हो, लकडाउन अझै लम्बिने हो, हामीले सेवा प्रदान गर्ने जुन वातावरण छ त्यसमा चाहिँ सहजता सिर्जना हुन सकेन भने कतै हामीले आउने दिनहरूमा सेवाको प्रत्याभूत गर्न सक्दैनौँ कि हाम्रो संस्थागत उपस्थिति त्यो एक्जिस्टेन्समै यसले प्रश्न उत्पन्न गर्छ कि भन्ने किसिमको त्यो कता भएको एउटा चाहिँ त्यो मनोदशा भनौँ न, त्यो नकारात्मक मनोदशा चाहिँ मैले फिल गरिरहेको छु। मैले फिल गरिरहेको छु भन्नुको मतलब म एउटा यो क्षेत्रमा लागु औषध प्रयोगसँग सम्बन्धित सेवा प्रदान गर्ने संस्थाहरूको प्रतिनिधि पात्र पनि भएको कारणले गर्दाखेरि अन्य सबै संस्थाहरू पनि त्यसबाट चाहिँ यो डरबाट, यो चाहिँ तपाईँको तनावबाट चाहिँ गुज्रिरहेको छ जस्तो मलाई लाग्छ। भनेको तत्कालीन परिस्थिति कायम रह्यो भने संस्थाले सेवा दिने अवस्था नरहन सक्छ भन्नेकै हो। एकदमै टु द पोइन्ट स्टार यदि कुरालाई चाहिँ हामीले समात्ने हो भने हामीले नयाँ भर्ना लिन सकेनौँ र यो समस्या चाहिँ केही समय अझै लम्बियो, मानिहाल्नु 2-4-6 महिना मात्रै पनि लम्बियो भने चाहिँ हामीले फेरि त्यस पछाडिको समयमा चाहिँ सेवा दिन सक्दैनौँ कि भन्ने चाहिँ एउटा जटिल प्रश्न, एउटा गम्भीर प्रश्न चाहिँ अहिले उब्जिएको छ। यसको विकल्प बुझाइरमा भनिदिनुहोस् त के हो त उसलाई? स्थानीय सरकारको चाहिँ प्रमुख जिम्मेवारी र दायित्व हुन्छ जस्तो मलाई लाग्छ, किनभने करिब घर घरको समस्या हो भनेर म भन्छु। त्यसरी भन्दाखेरि यो अतिशयोक्ति हुँदैन जस्तो मलाई लाग्छ। वडा स्तरमा या चाहिँ पालिका स्तरमा चाहिँ लागु औषध प्रयोगकर्ता र लागु औषध प्रयोग सम्बन्धी गतिविधिहरूलाई नियमन गर्नको लागि, नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि चाहिँ स्थानीय सरकारको प्रमुख जिम्मेवारी र दायित्व हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तो अवस्था छ होइन? नयाँलाई भर्ना दिन रिहाब सेन्टरले सकिरहेका छैनन्। यहाँले भनेअनुसार नेपालगञ्ज हबको रूपमा छ होइन? यस्तोमा अभिभावकहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो उसो भए? त्यस कारणले परिवार ठुलो तनावमा छ। परिवार आफ्नो तर्फबाट उहाँहरू पूर्ण सावधानी अप्नाइराख्नु भएको छ, तर लागु औषध प्रयोग एउटा यस्तो विषय हो जसले कुनै नियमलाई मान्दैन, जसले कुनै परिस्थितिलाई मान्दैन, जो कुनै अवस्थालाई चाहिँ मान्दैन। उसलाई केवल एउटै कुरासँग मतलब हुन्छ आफ्नो लागु औषधको जोहो गर्ने। लागु औषधको जोहो गर्ने क्रममा चाहिँ विभिन्न ठाउँमा चाह छ। व्यक्तिगत रूपमा चाहिँ चाहँदाखेरि आफू पनि कोरोनाको सङ्क्रमणको जोखिममा छ र साथसाथै आफ्नो परिवार र त्यो समुदायमा पनि फैलाउने एउटा ठुलो भलाइलाई चाहिँ उसले बोकेको छ। हस् अभिजी, यो समय र संवादका लागि धन्यवाद। कुराकानीपछि पुनः समाचार। जमुना नाकामा होल्डिङ सेन्टर स्थापना भएपछि भारतबाट नेपाल प्रवेश गर्ने नेपालीलाई आफ्नो घर पुग्न सहज भएको छ।
बाँके प्रशासनले नेपालगञ्ज नाका हुँदै आउने नेपाली नागरिकका लागि उचित व्यवस्थापन गर्न होल्डिङ सेन्टर स्थापना गरेपछि यो सहजता भएको हो। प्रशासनले नेपालगञ्जमा राखेर सम्बन्धित जिल्ला पठाउने भएपछि नेपालगञ्जको जमुना नाका नजिक नेपालगञ्ज उपमहानगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका अन्य सरकार संस्थाहरूको संयुक्त टोली बनाएर जमुना नाकामा होल्डिङ सेन्टर स्थापना गरिएको छ। होल्डिङ सेन्टरमा राखिएपछि सम्बन्धित जिल्लामा पठाउनका लागि स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिने काम भएको भैरव प्रसाद गणका प्रमुख सेनानी नकुल थापाले जानकारी दिनुभयो। उहाँले सेल्टरमा आएपछि उनीहरूलाई स्वास्थ्य परामर्श, तयारी खाना लगायतका सुविधाहरू दिएर सम्बन्धित जिल्ला पठाइने जानकारी दिनुभयो। नगरपालिकाको टोलीहरू कुनै पनि त्यसपछि केही बिरामी यो कोभिड-19 सम्बन्धी केही जानकारी आवश्यक परेको खण्डमा त्यहाँ त्यसपछि त्यो टोलीले परामर्श दिन सक्दछ। त्यस्तै गरी लास्ट स्टेजमा हाम्रो स्टेक होल्डर यो प्लान इन्टरनेसनलले त्यसपछि खाना र त्यसपछि पानीको व्यवस्था साथै सम्बन्धित व्यक्तिहरूलाई चाहिँ एउटा मास्क र त्यसपछि सेनिटाइजरको व्यवस्था गर्नुभएको छ। त्यो सम्बन्धित मान्छेहरूलाई पर्सनल त्यहाँ दिइसकेपछि त्यहाँ लगेर दिइन्छ र टोलीहरूलाई चाहिँ सुरक्षित साथै गन्तव्यमा पठाउने कार्य यसमा सेल्टरमा प्रवेश गर्नेको रेकर्ड राख्ने, स्वास्थ्य अवस्था जानकारी लिने, तयारी खाजा खुवाउने, आराम गर्ने व्यवस्था गरिएको तथा एम्बुलेन्स, चिकित्सक सहितको स्वास्थ्य कर्मीको टोली खटाउने गरी व्यवस्थापन गरिएको छ। तयारी खाजाका लागि प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँके युनेस्को क्लबले स्वयंसेवक टोली परिचालन गरेको छ। होल्डिङ सेन्टरबाट शनिबार बेलुकासम्म करिब 3000 नेपालीहरू आएर आफ्नो गृह जिल्लामा गएका छन्। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। शनिबार मात्रै मुलुकभर 323 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न क्षेत्रमा गरिएको परीक्षणका क्रममा 323 जनालाई कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 3235 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा डोल्पा जगदुल्ला गाउँपालिका 3 का पुरुष रहेका छन्। नेपालगञ्जबाट डोल्पा पुगेका उनलाई क्वारेन्टाइनमा राखिएको केही दिनपछि होम आइसोलेसनमा राखिएको थियो। उनको होम आइसोलेसनमै जेठ 20 गते मृत्यु भएको थियो। मृतकको स्वाब संकलन गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको थियो, जसमा शनिबार आएको उनको पीसीआर परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। त्यस्तै धनगढी 4 की 55 वर्षीय महिलाको पनि कोरोनाका कारण मृत्यु भएको मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। अहिलेसम्म कोरोनाका कारण 13 जनाको मृत्यु भएको उहाँले बताउनुभयो। दुई 286 जना पुरुष र 37 जना महिला हुनुहुन्छ। उहाँहरूमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 6 जनाको पोजिटिभ आएको छ। मोरङका हुनुहुन्छ। सुनवर्सी र बुद्धि गंगा गाउँपालिकाका 2 जना 18 र 23 वर्षीय पुरुष। त्यसैगरी सुनसरी भोक्राका हुनुहुन्छ 4 जना 24 र 35 वर्षीय महिलाहरू र 38 र 45 वर्षीय 2 जना पुरुष। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ सप्तरीका हुनुहुन्छ, बोडे बसाइका 50 वर्षीय पुरुष। त्यसैगरी भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला राष्ट्रिय पक्षीरोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै नवलपरासी का हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 120 जनाको पोजिटिभ आएको छ। भक्तपुर कमल विनायकका 1 जना
30 वर्षीय महिला, धनुषा देवपुराका क्वारेन्टाइनमा रहेका 8 जना व्यक्तिहरू, 19 देखि 54 वर्ष उमेरका पुरुषहरू, त्यसै गरी कपिलवस्तु महाराजगञ्जका 39 जना। अहिलेसम्म मुलुकभर पीसीआर विधिबाट 92,477 र 1,37,435 जनाको आरडीटी विधिबाट परीक्षण गरिएको छ। मुलुकभर 1,68,031 जना क्वारेन्टाइनमा रहेका छन् भने आइसोलेसनमा 2,857 संक्रमित रहेका छन्। अहिलेसम्म 357 जना निको भएर डिस्चार्ज भइसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जनताप्रतिको जिम्मेवारी पूरा गर्न सबै दल एक ठाउँमा उभिएर राष्ट्रिय अठोट गर्नुपर्ने आवश्यकता रहेकोमा जोड़ दिएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै कांग्रेसका डाक्टर मिनेन्द्र प्रसाद रिजालले जनतारी पूरा गर्न सबै राजनीतिक दल एक ठाउँमा बस्नको विकल्प नरहेको जिकिर गर्नुभयो। कोभिड-19बाट प्रभावित मुलुकमा त्यसको असर कम गर्न सरकारले ध्यान दिन नसकेको आरोप लगाउँदै रिजालले अहिलेको अवस्थामा सबै एक ठाउँमा उभिएर एउटा राष्ट्रिय अठोट गर्नुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। सदनमा विनियोजन विधेयकमाथि खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै डाक्टर रिजालले सरकारमा पुँजीगत खर्च गर्न सक्ने क्षमता र योजना नभएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयको चालू खर्च रु 25 अर्बबाट घटाएर गत वर्ष झै रु 8 अर्बमा सीमित पारियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। सरकारले बिजुलीमा चल्ने गाडीहरूलाई एक दिन अगाडि जसरी आफ्नो के अरे भन्सार नउठाइकन छोड्यो, त्यसबाट कमाउने बाटोमा लाग्यो, त्यसबाट पनि सरकारको इमान्दारितामा प्रश्न उठेको छ। क्षमताको मात्रै कुरा होइन सभामुख महोदय, इमान्दारिताको कुरा हो। अहिले जनता कोरोनाबाट कसरी उम्कने भन्नेमा छ। बाहिर बसेका नेपालीहरू कसरी देशमा पुग्ने भन्ने चिन्तामा हुनुहुन्छ, अनि सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन्। कार्पेटको व्यवस्था गर्दैछ सरकार, अनि सरकारको सत्तारूढ दलका अरू मानिसहरू सत्ताको बाँसुरी, सत्ता सम्भावनाको बाँसुरी कुन धुनमा बजायो भने राम्रोसँग बज्छ भनेर प्रयत्न गरिरहेछन्। विनियोजन विधेयक माथिको छलफलमा भाग लिँदै सांसद गोकर्ण विष्टले सरकार चुनौतीको सामना गर्न उच्च स्तरमा समन्वय गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउन, औद्योगिक उत्पादनलाई प्राथमिकता दिन र उत्पादनमा आत्मनिर्भर बनाउन सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। सांसद लक्ष्मणलाल कर्णले पहिलेको सरकारसँग गरिब किसानको उत्थान गर्न के कार्यक्रम छ जानकारी दिन माग गर्नुभयो। बजेटलाई हेर्दा घरमा पूजा गर्दा बिरालो बाँधेर गर्ने भन्ने बाहेक केही नभएको उहाँको भनाइ छ। देशमा यस्तो महामारी आइसक्यो, किसानहरू खाना बिना मरिरहेको भन्दै सरकारले यसमा ध्यान दिन सकेको धारणा राख्नुभयो। बैठकमा अर्थ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग, वाणिज्य तथा आपूर्ति, स्वास्थ्य तथा जनसंख्या, कृषि तथा पशुपन्छी र संचार तथा सूचना प्रविधि मन्त्रालयका विभिन्न शीर्षकका खर्च कटौतीको प्रस्ताव सहित छलफल भएको हो। छलफलमा सांसद दुर्गा पौडेल, प्रेम सुवाल, प्रदीप यादव, बहादुर सिंह लामा, रामबाबु कुमार यादव, डीला संग्रौला, देवेन्द्र राज कणेल, मीन बहादुर विश्वकर्मा, पार्वता डीसी चौधरी र पद्मनारायण चौधरी सहित 12 जनाले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै शनिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा नेपालका लागि नेपाली अभियान लगायत युवा संगठनहरूले एमसीसी खारेज गर्न माग गर्दै चर्को नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरोधी नारा लगाएका थिए। एमसीसी सम्झौता राष्ट्रघाती रहेको दावी सहित त्यसलाई पारित गर्न नहुने भन्दै सदन र सड़कमा विरोध चर्किरहेको छ। सरकारले संसदको जारी अधिवेशनबाटै एमसीसी पारित गर्ने तयारी गरिरहेको छ। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषी उन्मुक्ति दिन नहुने भन्दै संयुक्त राजनीतिक दलित संघर्ष समितिले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। रुकुमको चौरजारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई
गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कड़ा कारवाही गर्नुपर्ने भन्दै समितिले माइतीघरमा बृहत प्रदर्शन गरेका हुन्। प्रदर्शनमा विभिन्न दलका नेता, सांसद लगायतको सहभागिता रहेको थियो। उनीहरूले उक्त घटनाको अनुसन्धान गहराईमा हुन नसकेको आरोप पनि लगाएका थिए। जातीय नरसंहारकारीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी समेत गरेका थिए। कांग्रेस सांसद प्रकाश रसाइलीले उक्त घटनाका दोषीलाई उम्काउन सक्ने देखिएको बताउनुभयो। संसदीय समिति गठन गर्ने घोषणा भए पनि अझै पनि गठन हुन नसक्नु दुःखद भएको उहाँको भनाइ छ। उहाँले घटनामा संलग्नलाई कड़ा कारवाही नभएसम्म सड़क र सदनबाट निरन्तर खबरदारी गर्ने जिकिर गर्नुभयो। गैरदलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सोती गएका नवराज विक सहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। घटनामा संलग्नता भएको आरोपमा प्रहरीले थप 7 जनालाई पक्राउ गरेको छ। यी सँगै पक्राउ पर्नेको संख्या 25 पुगेको छ। पीड़ित पक्षले 20 जनाको नाममा किटानी जाहेर दिएको थियो। त्यसमध्ये यसअघि 18 जनालाई पक्राउ गरिएको थियो। अझै 2 जना फरार रहेका छन्। उनीहरू सबै एकै गाउँ सोतीका रहेका छन्। नेकपाका युवा नेता एवं राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सहसंयोजक रमेश पौडेलको गीती एल्बम विमोचन गरिएको छ। शनिबार भक्तपुरको सल्लाहघारीमा असहायहरूलाई खाना खुवाएर समृद्ध नेपाली सुखी नेपाली नामक गीती एल्बम विमोचन गरिएको हो। एल्बममा एउटा गीत प्रधानमन्त्री केपी ओलीले लेख्नु भएको छ भने 2वटा विपिन किरण र 2वटा गीत आफूले रचना गरेको नेता पौडेलले जानकारी दिनुभयो। एल्बममा रहेका गीतहरू बद्री पङ्गेनी, मेलिना राई र राजेश पायल राईले गाउनु भएको छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। सांसद जीवनराम श्रेष्ठले राष्ट्रिय खेल भलिबललाई बजेट विनियोजन नगरेकोमा गुनासो गर्नुभएको छ। प्रतिनिधि सभामा आर्थिक वर्ष 2077-78 बजेटको छलफलमा भाग लिने क्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष समेत रहनुभएका श्रेष्ठले भलिबलका लागि बजेट कम भएको बताउनु भएको हो। सरकारले 2074 साल जेठ 8 गते भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको थियो। त्यसयता महिला टोलीले 2 ठूला सफलता हासिल गरेको थियो। गत वर्ष कार्तिकमा बंगलादेशमा भएको एमसीसी सेन्ट्रल जोनमा स्वर्ण पदक जितेको थियो। मंसिरमा स्वदेशमै भएको 13औं साग दक्षिण एसियाली खेलकुदमा महिलाले रजत पदक जितेको थियो। नेपाल भलिबल संघले पनि राष्ट्रिय खेल भए पनि यसको विकासका लागि सरकारले अलग्गै बजेटको व्यवस्था नगरेकोमा गुनासो व्यक्त गर्दै आएको छ। सांसद श्रेष्ठले छलफलमा आफ्नो बनाइराख्ने क्रममा अधिकांश समय खेलकुदमा केन्द्रित गर्नुभएको थियो। यस्तै खेलकुदको विषयमा हेर्दा आगामी वर्ष एउटा मात्र राष्ट्रिय प्रतियोगिता भएकोले यसमा बजेट खुम्चिएको उहाँले बताउनुभयो। उहाँले बजेट खेलकुद क्षेत्रको विकास अनुकूल हुन नसकेको पनि उल्लेख गर्नुभयो। अझै जुन ढङ्गबाट सन्तुलित हुनुपर्ने हो त्यो सन्तुलित हुन सकेको छैन। अब मैले दिएका योजना कति पर्यो परेन त्यो छुट्टै कुरा भयो। तर यो सन्तुलित गर्नको लागि र आफ्नो क्षेत्रमा योजना पार्नको लागि मन्त्री नै हुनुपर्ने, शीर्षस्थ पार्टीका नेताहरू नै हुनुपर्ने यो कुराको अन्त्य हुनुपर्छ भन्ने कुरा मलाई चाहिँ नि लाग्छ। र जहाँसम्म यो पूर्वाधार विकास क्षेत्र पूर्वाधार विकास कोषको सन्दर्भमा विभिन्न चर्चा परिचर्चा चल्ने गरेको छ र यो हिसाबले सन्तुलित बजेट नहुने भएको हुनाले नै यो कोषको आवश्यकता परेको हो। होइन, यो कोषको विकल्पमा हरेक निर्वाचन क्षेत्रमा 1-1 अरब रुपियाँ नाम चाहिँ नि राख्ने र सबै सांसदहरू बसेर निर्णय गर्ने प्रक्रियामा जाने हो भने पनि त्यो उपयुक्त हुन्छ भन्ने कुरा म यहाँ चाहिँ नि राख्न चाहन्छु। अर्को भनेको जहाँसम्म यो बजेट अहिले कोरोनाको जुन सकसको बीचमा आएको छ, विश्वलाई नै यो संक्रमण र यो महामारीले चाहिँ आक्रान्त बनाएको छ, विश्व अर्थतन्त्रलाई खुम्च्याएको छ, हाम्रो देशको अर्थतन्त्रलाई चाहिँ यसले खुम्च्याएको छ। त्यसो भएको हुनाले म मूलतः युवा तथा खेलकुद मन्त्रालयको बजेटमा चर्चा गर्नु पर्दाखेरि यो बजेट कम भयो भन्ने जुन चर्चा भइरहेको छ। कोरोना भाइरस महामारीले खेलकुद ठप्प रहेको अवस्थामा नयाँ ढंगको तालिम कार्यक्रम समेट्न नसकेको उहाँको गुनासो थियो। श्रेष्ठले समग्र बजेट हेर्दा भने सन्तुलित नरहेको बताउनु भएको थियो। जेठ 15 गते बजेट प्रस्तुत गर्दै युवराज
अर्थमन्त्री युवराज खतिवड़ाले युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 36 करोड रुपैयाँ बजेट विनियोजन गर्नुभएको थियो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँके र बर्दियामा शनिबार थप 40 जनामा कोरोना संक्रमण पुष्टि, 4 जना निको भई घर फर्के। जमुना नाकामा होल्डिङ सेन्टर स्थापनापछि भारतबाट नेपाल प्रवेश गर्ने नेपालीलाई घर पुग्न सहज। शनिबार नेपालमा 323 जनामा कोरोना पुष्टि, कुल संक्रमित संख्या 3235। जनताको हितमा सबै दल एक ठाउँमा उभिएर राष्ट्रिय अठोट गर्नुपर्ने आवश्यकता रहेकोमा प्रतिपक्षी दल कांग्रेसको जोड। र भलिबललाई बजेट नदिएकोमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष श्रेष्ठको गुनासो। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौं, सुरक्षित रहौं, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।